द एडुटक का साथमा सीसीए कलेज नयाँ बानेश्वर थापागाउँ काठमाडौँ, सेन्ट लरेन्स इन्टरनेसनल कलेज चाबहिल काठमाडौँ, गोल्डन गेट इन्टरनेसनल कलेज 32 पुतली काठमाडौँ, ग्लेसियर इन्टरनेसनल कलेज शान्तिनगर काठमाडौँ, नोबेल एकाडेमी नयाँ बानेश्वर थापागाउँ काठमाडौँ, टाइम्स इन्टरनेसनल कलेज दिल्ली बजार काठमाडौँ, प्रेसियस कलेज बालाजु काठमाडौँ। यो हो काठमाडौँको पुरानो बानेश्वर 32 पुतलीमा रहेको गोल्डन गेट इन्टरनेसनल कलेज। गोल्डन गेट इन्टरनेसनल कलेज विक्रम सम्वत 2064 साल वैशाख 1 गते अर्थात् सन् 2007 अप्रिल 14 तारिकका दिन स्थापना भएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त शिक्षाविदहरूको समूहद्वारा स्थापना गरिएको यो कलेज निजी क्षेत्रको नम्बर 1 कलेज हो। स्थापना कालदेखि नै निजी क्षेत्रबाट सञ्चालित कलेजहरूमध्ये गोल्डन गेट इन्टरनेसनल कलेजले नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। विगत 15 वर्षदेखि नै यस कलेजले आफूलाई उत्कृष्टताको पर्यायको रूपमा कायम राख्न सफल भइरहेको छ। यो कलेज निजी क्षेत्रबाट सञ्चालन भएका कलेजहरूमध्ये त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने सबैभन्दा धेरै कार्यक्रमहरू सञ्चालन गर्ने देशकै एकमात्र निजी कलेज हो। गोल्डन गेट इन्टरनेसनल कलेजले स्थापना काल यता 15 वर्षमा 40,000 भन्दा बढी दक्ष विद्यार्थीहरू उत्पादन गरिसकेको छ। अनुशासित र उत्कृष्ट शैक्षिक वातावरण, शैक्षिकसँगै अतिरिक्त पाठ्यक्रममा पनि जोड, हरेक परीक्षामा उत्कृष्ट नतिजा, विश्वस्तरीय भौतिक पूर्वाधार, यातायात, पुस्तकालय, ल्याब, होस्टल, सफा र स्वच्छ क्यान्टिनको सुविधा, उपयुक्त शुल्क र छात्रवृत्तिको व्यवस्था आदि गोल्डन गेट इन्टरनेसनल कलेजका विशेषताहरू हुन्। 16 वर्ष अगाडि खुलेको कलेज हेर्दा हेर्दै 0+2 बाट सुरु भएको कलेज तपाईको चाहिँ नि 22-24 वटा ब्याचलर्सका प्रोग्रामहरू, मास्टरका प्रोग्रामहरू अनि मेगा प्रोजेक्टको रूपमा चाहिँ इन्जिनियरिङ कलेज 2 चलाउन सक्षम भएको कलेज। गर्वका साथ मैले भन्नुपर्छ, प्राइभेट सेक्टरको सबभन्दा धेरै प्रोग्राम चलाउने कलेज गोल्डन गेट कलेज अहिले रहेको छ। मैले गर्वका साथ यो भन्नै पर्छ। त्यस्तै आफ्ना विद्यार्थीलाई विश्वव्यापी प्रतिस्पर्धाका लागि तयार गर्ने गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु यस कलेजको अर्को प्रमुख विशेषता हो। विभिन्न समयमा प्राप्त सम्मान तथा पुरस्कार, स्वतन्त्र सर्वेक्षणहरूले देखाएको नतिजा, राष्ट्रिय स्तर परीक्षाहरूमा कलेजले प्राप्त गरेको उल्लेखनीय सफलता, कलेजबाट आफ्नो अध्ययन पूरा गरेका विद्यार्थीहरूको सन्तुष्टि र प्रतिस्पर्धात्मक बजारमा उनीहरूले प्राप्त गरेको सफलता आदिले कलेजलाई अझै विश्वसनीय बनाएको छ। त्यसैले त एसई को नतिजा आउनु अघि नै आफ्नो सिट सुरक्षित गर्न 11 कक्षाका लागि प्री रजिस्ट्रेसन गर्ने विद्यार्थीहरूको भिड हिजो आज गोल्डन गेटमा देखिन्छ। यस कलेजले शिक्षाको गुणस्तरमा कहिल्यै सम्झौता गरेन। कलेज सञ्चालन गर्न आवश्यक पर्ने दक्ष र अनुभवी व्यवस्थापकहरू यस कलेजमा छन्। काठमाडौँ उपत्यकामा चिनिएका दक्ष तथा अनुभवी शिक्षक शिक्षिका गोल्डन गेटका खम्बा हुन्, जसले हजारौं विद्यार्थीहरूको भविष्यको भारी आफ्नो काँधमा बोकेर गोल्डन गेटको शैक्षिक यात्रामा अनवरत साथ दिइरहेका छन्। शिक्षाले सिप सिकाउनु पर्दछ, सिपले रोजगारको अवसर सिर्जना गर्नुपर्दछ र रोजगार समृद्ध नेपाल सुखी नेपालीको लागि हो भन्ने कुरा यस कलेजले बुझेकै कारण भूकन्ते शिक्षा भन्दा व्यावहारिक शिक्षालाई पहिलो प्राथमिकतामा राख्ने गरेको छ। गोल्डन गेट यो प्रतिस्पर्धी समाजमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादन गर्न आवश्यक पर्ने सबै किसिमका विकल्पहरूमा अभ्यस्त रहन्छ। हामीले जुन विद्यार्थीलाई गोल्डन गेटमा एडमिसन लिन्छौँ त्यो विद्यार्थीको 2 वर्ष होस् या 4 वर्षको होस् या उसको सेमेस्टरको जुनसुकै संकायमा प्रणाली अन्तर्गत उसले पढे पनि सम्पूर्ण एकाडेमिक्सको जिम्मेवारी कलेजले लिने विश्वासका साथ विद्यार्थीहरूलाई इनरोलमेन्ट गराउँछौँ र हामीले विगत 16 वर्षदेखि सबै प्यारेन्ट्स गार्जियनहरूलाई त्यही हिसाबले सन्तुष्टि दिइरहेका छौँ। नम्बर 1। नम्बर 2, हामी कहाँ पढ्ने विद्यार्थीहरूले
एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, इसिएका एक्टिभिटिजहरू अथवा स्पोर्ट्सका एक्टिभिटिजहरू र अन्य सबै एक्टिभिटिजहरूमा इन्भल्भ हुन पाउँछ। हाम्रोमा धेरै किसिमका क्लबहरू छन्। त्यो क्लबहरू अनुसार विद्यार्थीहरूलाई आफूलाई मन परेको क्लब, कसैले साइन्स क्लब, कसैले रोबोटिक्स क्लब, कसैले ह्युमेन्स क्लब, कसैले नवसृजना क्लब, कसैले विभिन्न किसिमका साहित्य गोष्ठी सेमिनारहरूमा पनि विद्यार्थीहरू संलग्न रहन पाउँछ। र हामीले आज भन्दै गर्दाखेरि जुन विद्यार्थी हाम्रो कलेजमा आजको दिनमा एडमिसन हुन अथवा इनरोल हुन आइरहेको छ, भोलिपल्ट त्यो विद्यार्थी कलेज छोडेर गइराख्दा अथवा यहाँबाट ग्रेजुएट्स भएर गइराख्दाखेरि त्यो विद्यार्थी हिजो गोल्डन गेटमा आउँदाखेरि जुन लेभलमा आएको विद्यार्थी थियो, त्यो विद्यार्थीको लेभल, उसको सोच्ने शैली, उसको कुनै पनि विषयवस्तुको माथिको उसको दृष्टिकोण फरक हुनुपर्छ भन्ने मान्यताका साथ हामीले कलेज सञ्चालन गरेका छौँ। विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न कलेजको भौतिक संरचना र शैक्षिक वातावरण पनि उपयुक्त हुनुपर्छ। यो विषयमा गोल्डन गेट जानकार छ। त्यसैले कलेजको भौतिक संरचना र वातावरण लोभलाग्दो छ। गोल्डन गेट प्रवेश गर्दै गर्दा विद्यार्थीले पहिलो पटक आत्मसात गर्ने विषय हो त्यहाँको भौतिक संरचना र वातावरण। वास्तवमा यो कलेजले वातावरण पनि त्यस्तै नै दिएको छ, मानौ कुनै 5 तारे होटेलको वातावरण जस्तो। कलेज क्षेत्र पुरै बगैँचाले सजिएको छ। 7 तले लिफ्ट सहितको विशाल कलेजको भवन आकर्षक छ। कलेज भिजिटका लागि पुग्ने विद्यार्थी अभिभावक पहिला रिसेप्सनमा पुग्दछन्। रिसेप्सन पनि उत्तिकै सुन्दर छ। रिसेप्सनमा उपलब्ध कलेजका कर्मचारीको आतिथ्य सत्कारले त्यहाँ पुग्ने जो कोही विद्यार्थी अभिभावक खुसी हुन्छन्। यस कलेजले अनुसन्धानमा आधारित सिकाइ विधि, मल्टिमिडिया सहितको कक्षा कोठा, नयाँ प्रविधि सहितको शिक्षण विधि, कक्षा कोठा, कडा अनुशासन र व्यावहारिक शिक्षा सबैलाई व्यवस्थित बनाएको छ। विज्ञान विषय पढ्ने विद्यार्थीहरूका लागि तयार पारिएको प्रयोगशाला उत्कृष्ट मात्रै छैन, सर्वोत्कृष्ट छ। विज्ञान विषय पढ्ने विद्यार्थीका लागि कलेजले 4वटा छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था गरेको छ। केमिस्ट्री ल्याब, फिजिक्स ल्याब, बायो ल्याब, कम्प्युटर ल्याब गोल्डन गेटका उत्कृष्ट ल्याब हुन्। यी ल्याबहरूका लागि आवश्यक पर्ने सबै किसिमका मेटेरियलहरू कलेजले तयारी अवस्थामा राखेको छ। गोल्डन गेट इन्टरनेसनल कलेजले हरेक वर्ष नयाँ नयाँ पाठ्यक्रम र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाल कलेजले त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातकोत्तर तहको 7वटा, स्नातक तहको 15वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कलेजले बिहानी र दिवा दुवै सत्रमा विद्यार्थीहरूलाई अध्यापन गराउँदै आएको छ। स्नातकोत्तर तहतर्फ फिजिक्स, माइक्रोबायोलोजी, इन्भाइरोमेन्ट साइन्स, इङ्ग्लिस, इकोनोमिक्स, एमबिएस र रुरल डेभलपमेन्ट विषयको अध्यापन हुँदै आएको छ। स्नातकतर्फ साइन्स बिएससीका सबै विषयहरू, बिटिज, बिबिएस, बिएचएम, बिबिएम, बिसिए, ह्युम्यानिटिजका सबै विषयहरूको अध्यापन हुँदै आएको छ। कलेजले माध्यमिक तह राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत कक्षा 11-12 तर्फका पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कक्षा 11-12 तर्फ साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिजका विषयमा अध्यापन हुँदै आएको छ। यस कलेजले पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै महत्त्व दिने गरेको छ। विद्यार्थीको स्वस्थ मानसिकताका लागि खेलकुद अपरिहार्य रहेको कुरा यस कलेजलाई राम्रोसँग थाहा छ। उसो त यस कलेजका चेयरम्यान आफै पनि राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव भएकोले विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापको राम्रो व्यवस्था छ। गोल्डन गेट इन्टरनेसनल कलेज भन्नु साथै यहाँनिरको पाइने फेसिलिटिज, यहाँनिर हामीले पढ्दाखेरि पाइने टिचरहरूको सपोर्ट अनि हामीले यहाँनिर पाइने इसिएमा धेरै नै फरक पाउन सक्छौँ। गोल्डन गेट इन्टरनेसनल कलेजले चाहिँ एजुकेसनको साथसाथै इसिएमा पनि धेरै अगाडि बढाएको छ। हामीले पढाइको सँगसँगै अलिकति केही फरक पाउन सक्छौँ भने त गोल्डन गेटमै हो। यहाँनिरको लाइब्रेरी, यहाँनिरको गेम्स, यहाँनिरको टिचरको सपोर्ट, यहाँनिर टिचरहरूले पढाउनु हुने तरिका अरू कलेजमा हेर्दा सायद मलाई चाहिँ निकै नै बेग्लै लाग्यो। यो कलेज एकदमै राम्रो छ। तपाईँहरूले यहाँ पढ्ने साथसाथै आफ्नो
गरिरहेको क्रियाकलापलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले आफूलाई रुचि राखेको गेमहरू बास्केटबल क्रिकेटमा नै खेल्न सक्नुहुन्छ अनि तपाईँहरूले एकदम पढाइलाई एकसाथ अगाडि बढाउन पनि सक्नुहुन्छ। जस्तै पढाइमा हाम्रो सरहरू डाइरेक्टर म्यामहरू हुनुहुन्छ जसले तपाईँहरूलाई एकदमै हेल्प गरिरहनुहुन्छ अनि तपाईँहरूले यहाँनिर गेम पढाइ मात्र भयो अरू आफ्नो बिल्डअप लाइफलाई जिन्दगीलाई केही हुने फरक कुराहरू पनि ज्ञान पाउनुहुन्छ। यस कलेजमा अध्ययनका लागि पुगेका विद्यार्थीहरूले आफ्नो भविष्य खेलकुद क्षेत्रमा देखे भने उनीहरूलाई त्यही क्षेत्रमा लाग्न प्रेरित गरिन्छ। कलेजले बास्केटबल, क्रिकेट, फुटबल, फुटसल, चेस, टेबल टेनिस, ब्याडमिन्टन, स्विमिङ, मार्शल आर्ट्सका विभिन्न विधाहरू, एथलेटिक्स आदि खेलहरूको पनि राम्रो व्यवस्था छ। कलेजले विद्यार्थीहरूका लागि अन्य सुविधाहरू पनि प्रदान गर्दै आएको छ। MBBS इन्जिनियरिङका लागि प्रिपरेटरी कक्षा, प्री-CA कोर्स, रिभिजन क्लासेस, फिल्ड भिजिट, गेस्ट लेक्चरर, अन्य नन क्रेडिट कोर्सेस, ECA, CCA, सफ्ट स्किल्स कोर्सेसका लागि कलेजले राम्रो व्यवस्था गरेको छ। त्यस्तै कलेजले 23वटा ECA क्लब बनाएको छ। विद्यार्थीहरूको बिमाको व्यवस्था समेत कलेजले गरिदिएको छ। कलेजमा 4वटा विशाल ल्याबहरू छन्। कम्प्युटर ल्याब, बायोलोजी ल्याब, फिजिक्स ल्याब, केमिस्ट्री ल्याब तथा होटल म्यानेजमेन्टका र BHMका विद्यार्थीहरूका लागि विशाल रेस्टुरेन्ट तथा किचनको समेत कलेजले राम्रो व्यवस्था गरेको छ। कलेजमा विद्यार्थीहरूका लागि विशाल क्याफेटेरियाको व्यवस्था छ भने टिचर तथा स्टाफहरूको लागि पनि छुट्टै क्याफेटेरियाको व्यवस्था छ। कलेजमा रहेको विशाल लाइब्रेरीले सबै विद्यार्थीको ध्यान तान्छ। लाइब्रेरीमा झन्डै 50,000 बुकहरू छन्। लाइब्रेरीमा कोर्सका बुक, रेफरेन्स बुक, विद्यार्थीहरूलाई अध्ययनमा सहयोगी हुने अन्य विभिन्न बुकहरूका साथै डेली न्युज पेपरहरू त्यहाँ उपलब्ध छन्। गोल्डन गेट इन्टरनेसनल कलेजले अन्तर कलेज तथा प्रदेश स्तरीय प्रतियोगिताको पनि आयोजना गर्ने गरेको छ। विद्यार्थीहरूका लागि कलेजमा गर्ल्स र बोइज होस्टेलको सुविधा रहेको छ। यस कलेजले विद्यार्थीहरूलाई यातायातको राम्रो सुविधा दिएको छ। एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट र कसमस इन्जिनियरिङ कलेज गोल्डन गेट इन्टरनेसनल कलेजका भगिनी संस्था हुन्। कलेजले चाँडै नै मलेसियाको निलाई विश्वविद्यालय र बेलायतको अक्सफोर्ड ब्रुकफिल्ड विश्वविद्यालयसँग सम्बन्धन प्राप्त BBA, BHM र MBAका कक्षाहरू पनि सञ्चालन गर्दैछ। यस कलेजले विद्यार्थीहरूलाई सफ्ट स्किल, लिडरसिप, पब्लिक स्पिकिङ तथा प्रेजेन्टेसन जस्ता तालिमहरूको समेत राम्रो व्यवस्था गरेको छ। गोल्डन गेट इन्टरनेसनल कलेजले चायोयाङ विश्वविद्यालय ताइवानसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू र दोहोरो प्रमाणीकरण पाठ्यक्रमहरू सञ्चालन गर्ने प्रक्रिया समेत अगाडि बढाएको छ। विद्यार्थीहरूले यस कलेजमा पढ्न पाउनुलाई आफ्नो भाग्य सम्झिने गरेका छन्। This college is actually a golden gate for our future. In future, what we need in the future, this college provide us everything. We not course book and that what we read in course book is not only important for the future. There are many other things that will lead our bright future. So this college provide us everything. विद्यार्थीहरूले गोल्डन गेट प्रवेश गरेपछि आफ्नो भविष्य सुरक्षित भएको महसुस गर्छन्। आदरणीय दर्शकवृन्द, नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको कार्यक्रम द एडु टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। कार्यक्रम द एडु टकमा हामी नेपालको समग्र शिक्षा क्षेत्रको बारेमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। त्यस्तै गरी नेपालको समग्र शिक्षा क्षेत्रको नीति निर्माणको तहदेखि शिक्षा क्षेत्रको सबैभन्दा तल्लो तह
प्रारम्भिक बाल विकास कक्षासम्मका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा मैले निजी शिक्षा क्षेत्रका एकजना जानकार, निजी शिक्षा क्षेत्रका धरोहर, त्यस्तै हिसान नेपालका अध्यक्ष, पूर्व राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, त्यस्तै गरी गोल्डेन गेट इन्टरनेसनल कलेजका चेयरम्यान रमेश कुमार सिलवाललाई कार्यक्रममा निम्त्याएको छु। रमेश सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। निजी शिक्षा क्षेत्रको धरोहर भनेर मैले सम्बोधन गरेँ, कतिको न्याय गरेँ? म चाहिँ त्यो ठान्दिनँ। धरोहर भनेको निकै ठुलो चिज हो। म शिक्षा क्षेत्रमा 3 दशकभन्दा बढी क्रियाशील व्यक्तित्व हुँ। झन्डै 3 दशक मैले सरकारी शिक्षामा पनि बिताएँ भने 2 दशकभन्दा बढी मैले निजी क्षेत्रमा नै बिताएँ। त्यसैले गर्दाखेरि मैले सार्वजनिक शिक्षाको पनि मलाई अनुभव छ। सरकारी शिक्षा, सार्वजनिक शिक्षा या सामुदायिक शिक्षा चाहिँले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको कारणले हामी निजी क्षेत्रमा आउनु पर्यो। हामीले एउटा गुणस्तरीय शिक्षाको माध्यमद्वारा निजी क्षेत्रले चाहिँ राज्यलाई गुण लगाएको छ भन्ने म ठान्छु। भनेको सार्वजनिक शिक्षा क्षेत्रमा रहँदा सन्तुष्टि नभएर निजी शिक्षा क्षेत्रमा आउनु भएको? त्यस्तो होइन। सार्वजनिक शिक्षाको आफ्नै विशेषता छ, निजी शिक्षाको पनि आफ्नै विशेषता छ। सार्वजनिक शिक्षामा अब आफ्नो कर्तव्य पढ्ने पढाउने काम चाहिँ हामीले गऱ्यौँ, तर त्यहाँको म्यानेजमेन्टमा ड्रास्टिक चेन्ज गर्न सकिँदैन। आफ्नो सोचलाई, आफ्नो दृष्टिकोणलाई त्यहाँ चाहिँ कार्यान्वयन गर्न सकिँदैन। सार्वजनिक शिक्षाका कमी कमजोरीहरू के छन् र विद्यार्थीलाई उसको भविष्य सुनिश्चित गर्नको निम्ति, अभिभावकको लगानीलाई सुनिश्चित गर्नको निम्ति के गर्नुपर्छ भन्ने जानकारी भएर नै निजी क्षेत्रमा हामी लागेका हौँ। यहाँसँग यहाँले भनेअनुसार निजी शिक्षा क्षेत्रमा पनि सार्वजनिक शिक्षा क्षेत्रमा पनि दुइटैमा यहाँको राम्रो र लामो अनुभव छ। ठ्याक्कै अहिले चाहिँ अब यहाँ हिसानको अध्यक्षमा दोस्रो कार्यकालका लागि चुनिनु भयो। अहिले नेपालको निजी शिक्षा क्षेत्रको अवस्था कुन ठाउँमा छ? अब तपाईँले अहिले हेर्ने हो भने हाम्रो माध्यमिक तहमा 18 देखि 22% चाहिँ निजी शिक्षालयहरूले गरेका छन्। त्यो चाहिँ 10 कक्षासम्मको हो। तर यही चिज हेर्ने हो भने करिब 40% चाहिँ कक्षा 11 र 12मा निजी शिक्षाको योगदान छ। त्यसमाथि पनि साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा हेर्ने हो भने 90% भन्दा बढी योगदान निजी शिक्षाको छ। त्यसपछि म्यानेजमेन्टमा निजी शिक्षाको छ। उच्च शिक्षामा हेर्ने हो भने सबैभन्दा बढी 777 वटा कलेज चाहिँ निजी क्षेत्रद्वारा सञ्चालित छ। निजी क्षेत्र अहिले पहिलो छ, आङ्गिक क्याम्पस दोस्रो छ र तेस्रो मात्रै सामुदायिक छ। अब त्यसमाथि पनि इन्जिनियरिङ, मेडिसिन, साइन्स एन्ड टेक्नोलोजी, म्यानेजमेन्टमा हेर्ने हो भने 80% भन्दा बढी चाहिँ निजी शिक्षालयहरूको योगदान छ। सिटिभिटी अन्तर्गतको प्रोग्राम हेर्ने हो भने 92-93% जति चाहिँ निजी क्षेत्रको योगदान छ। त्यसैले यदि निजी शिक्षण संस्था नभइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न उठ्यो। एसईमा सङ्ख्यात्मक रूपमा कम भए पनि गुणात्मक रिजल्ट जुन निकालेको छ त्यो निजी शिक्षाको योगदान छ। कम्पिटिटिभ एक्जामहरूमा विदेशमा विभिन्न राम्रा विश्वविद्यालयमा छनौट हुने क्रममा निजी शिक्षण संस्थामा पढेका विद्यार्थीहरू नै छनौट हुन्छन् भने माथिल्लो शिक्षामा राज्यले गर्नुपर्ने लगानी राज्यले गर्न सक्षम नभइरहेको स्थितिमा निजीले त्यो जिम्मेवारी बोकेर त्यो अनुसारको प्राविधिक शिक्षा, व्यवस्थापकीय शिक्षा लगायत अन्य शिक्षामा जुन योगदान छ त्यो योगदान चाहिँ साँच्चीकै राष्ट्रको निम्ति राष्ट्रले यो योगदानलाई सकारात्मक लिनुपर्ने र हाम्रो भूमिका र योगदानलाई कदर गर्ने योग्य रहेको छ। भनेको पछिल्लो समय खोलेका निजी विद्यालयहरूले एकाएक गुणस्तरीय शिक्षा प्रदान गर्ने, राष्ट्रको विद्यार्थीको उत्तीर्ण प्रतिशतमा पनि प्रमुख भूमिका निजी विद्यालयले नै निर्वाह गर्ने। तर नेपालको सार्वजनिक शिक्षा क्षेत्रको लामो इतिहास भए पनि र सरकारले वर्षेनी अरबौँ रकम खर्च गरे पनि निजी शिक्षण संस्थाको तुलनामा आउन सकिरहेको छैन। यसको प्रमुख कारण चाहिँ यहाँले के देख्नु भएको छ? तपाईँले अहिले यो नयाँ पत्रिकामा एउटा कुरो सार्वजनिक भयो,
यद्यपि त्यो डाटा कतिको सत्यता छ त्यो भेरिफाई गर्नुपर्ने आवश्यक छ। एसी दिएको विद्यार्थीमध्ये 2,47,000 विद्यार्थी डी र ईमा उत्तीर्ण भए भनेको छ, जसको अर्थ के हो भने ती फेल भए होइन। तर मैले यही कुरो भेरिफाई गर्न खोजेँ, 2 लाख चाहिँ होइन 1.25 लाखभन्दा बढी छ भनेर उहाँहरूले भन्नुभयो। हजुर, यो 50% विद्यार्थीलाई फेल हुने शिक्षालाई हाम्रो राम्रो शिक्षा भन्न सकिँदैन। दोस्रो कुरो चाहिँ के हो भने यसको कारक तत्त्व पनि दिइयो। कारण के त भनेर भन्दाखेरि कोभिड भयो। उसो भए एउटा प्रश्न उठ्यो, योभन्दा चाहिँ चर्को कोभिडको महामारी त अघिल्लो र झन् अघिल्लो वर्षमा थियो होइन, 76 र 77 सालमा थियो। त्यसमा त झन् राम्रो रिजल्ट आएछ। उसो भए हामी कहाँ चुक्यौँ, हामीले एनालाइसिस गर्नुपर्छ। हामीले त्यो बेला चाहिँ विद्यालयलाई चाहिँ जिम्मेवार ठान्यौँ, विद्यालयलाई विश्वास गरेर तिम्रो परिणाम नै हामीले स्वीकार छौँ भनेर भन्यौँ। कतिपय विद्यालयहरूले इमान्दारीपूर्वक विद्यार्थीहरूको ग्रेडिङ गरे, कतिपय विद्यालयहरूले चाहिँ त्यो इमान्दारी पुरा गर्न सकेनन्, आफ्नो हात जगन्नाथ जस्तो गरे। एउटा हामी त्यहाँ टुट्यौँ। दोस्रो कुरो के हो भने 2 वर्ष यो चाहिँ 9 र 10 को 8, 9, 10 को परीक्षा नै भएन। परीक्षाले के गर्दो रहेछ भन्ने यहाँ पुग्यो। मैले भन्ने गरेको छु, शिक्षा मन्त्रीज्यू अथवा शिक्षा सचिव अथवा प्रदेशको अथवा जिल्लाको अथवा स्थानीय तहको कसले जिम्मेवारी लिने? यो गएको आँसु रिजल्ट भएको भोलिपल्ट चुहाएर हुँदैन। यो स्तर गिर्दो स्तरको शिक्षालाई राम्रो कसरी बनाउने, हामी कहाँ चुक्यौँ त्यसको बारेमा एनालाइसिस गर्नुपर्छ। शिक्षकले पढाएनन् कि, अथवा शिक्षक सक्षम भएनन् कि, अथवा दरबन्दी अनुरूपको शिक्षक भएन कि, अथवा शिक्षणलाई चाहिने खालको इन्फ्रास्ट्रक्चर भएन कि, अथवा शैक्षिक सामग्री भएन कि, उपकरण भएन कि, अथवा हाम्रो पालिकाहरू चुक्यौँ कि। किनभने अहिले त आधारभूत र माध्यमिक शिक्षाको जिम्मेवारी त पालिका स्तरमा गएछ, स्थानीय स्तरले ध्यान पुर्याउन सकेनन् कि। अब त्यसलाई माथिबाट अनुगमन तथा मूल्याङ्कन भएन कि। यो राम्रोसँग विश्लेषण गर्नुपर्छ र चाहिँ विद्यार्थीहरूलाई राम्रोभन्दा राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। यसको निम्ति चुक्नु हुँदैन। तर हामी चुक्यौँ। आगामी वर्षहरूमा चाहिँ यो शिक्षाको गुणस्तर खस्किन चाहिँ कसैले दिनु हुँदैन। दोस्रो कुरो के हो भने हामी धेरै एक्सक्युज माग्छौँ। एक्सक्युज माग्नु हुँदैन। हामीले सबै रिजल्टहरू मेचीदेखि महाकाली 77 जिल्लाको 7वटा प्रदेशको 753 पालिकाको हामीले हेरेर चाहिँ कुन पालिकाको कुन विद्यालयमा यो रिजल्ट चाहिँ खस्क्यो त, त्यसलाई राम्रो बनाउन के गर्नुपर्छ त। अब हामीले एउटा टार्गेट दिनुपर्ने आयो। शिक्षकलाई आफ्नो अपनत्व फिल गरेर स्कुल राम्रोसँग पठन पाठनमा ध्यान दिनुहोस्, पठन पाठन बाहिरको होइन। अब प्रधानाध्यापकलाई पूर्ण जिम्मेवारी दिनु पर्यो र हरेकमा अपनत्व चाहिँ महसुस गर्ने गरी काम गर्न लगाउनु पर्यो। यति भयो भने हाम्रो शिक्षामा सुधार आउँछ। होइन भने राज्यको ठुलो लगानी पनि छ, प्रतिफल हेऱ्यो भने छैन। अब कतिपयले भन्नुभयो, मैले भन्ने गरेको छु, यो सार्वजनिक विद्यालयहरूमा के छ, अलमोस्ट स्थायी शिक्षक छन्, तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ, 99.5% तालिम प्राप्त शिक्षक हुनुहुन्छ, जागिरको रोजगारीको ग्यारेन्टी छ होइन, विद्यार्थीहरूलाई निःशुल्क शिक्षा छ, ड्रेससहित उपलब्ध छ। त्यतिले नपुगेर दिवा खाजा भनेर खुवाएको छौँ हामीले। त्यसपछि यो हामीले पाठ्य सामग्री चाहिँ कापी कलम पनि दिएका छौँ, महिलाहरूको हकमा प्याड समेत वितरण गरेका छौँ। सबै चिज दिँदाखेरि पनि परिणाम सोचे जस्तो किन आएन त? यो बारेमा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरू जसले जिम्मेवारी लिएको हुनुहुन्छ उहाँहरू जिम्मेवार हुनुपर्छ। विद्यार्थीको भविष्य बर्बाद गर्ने, अभिभावकको लगानी गर्ने बर्बाद गर्ने हक कसैलाई छैन। भनेको सार्वजनिक शिक्षा क्षेत्रको सुधारका निम्ति नि सबैभन्दा प्रमुख भूमिका कसको हुन्छ जस्तो स्थानीय तहको, शिक्षकको, विद्यार्थीको वा अभिभावकको? म पहिलो कुरो के भन्छु भने यो शिक्षकै हुन्छ। शिक्षकले कक्षा कोठामा राम्रोसँग पठन पाठन गर्यो भने यो समस्या आउँदैन। शिक्षकलाई उसको भूमिका, उसको अधिकार र कर्तव्य राम्रोसँग निर्वाह गरेको छ कि छैन, त्यसलाई वाच गर्ने काम प्रधानाध्यापकको हुन्छ होइन। अब हामीले के भने व्यवस्थापन समिति पनि बनायौँ। व्यवस्थापन समितिको काम व्यवस्थापन गर्ने हो। हामीले समुदायलाई नै हस्तान्तरण गऱ्यौँ, तर समुदायले अपनत्व लियो कि लिएन त?
समुदायले विद्यार्थीको बारेमा चाहिँ सोच्यो कि सोचेन त, टिचरहरूको बारेमा सोच्यो कि सोचेन त, त्यो पक्ष महत्त्वपूर्ण हो। र मूलत जिम्मेवार तिनै हुनुभयो भने तिनीहरूलाई अनुगमन गर्ने चाहिएको सुविधा दिने कामको मूलत जिम्मेवारी कसको त? स्थानीय तहको हो। गरेको छ कि छैन, भएको छ कि छैन भनेर हेर्न चाहिँ प्रदेश सरकार र चाहिँ यो सङ्घीय सरकारको जिम्मेवारी हो। अब समग्रमा हेर्दाखेरि जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई म बधाई दिन्छु, धन्यवाद दिन्छु र अझै राम्रो बनाउनुहोस् भन्छु। तर यो अहिलेको नतिजालाई विश्लेषण गर्दाखेरि चाहिँ हामी चुकेका छौँ, कुन कुन ठाउँमा कसरी चुक्यौँ त त्यसको बारेमा विश्लेषण गर्नुपर्छ र सार्वजनिक शिक्षाको स्तर उठाउनुपर्छ। भनेको यो अहिले हामीले जहाँ चुक्यौँ भनेर यो एसईको रिजल्टलाई आधार बनाएर भनिराखेका छौँ, त्यसमा सामुदायिक विद्यालय मात्रै चुके कि निजी विद्यालय पनि चुके? होइन, अब जो कोही चुके पनि त्यसमा हामीले ध्यान दिनुपर्छ। तुलनात्मक रूपमा के हो भने निजी विद्यालय चाहिँ चुकेको छैन। मैले यसपालि एसईको रिजल्ट गर्दा धेरै पक्ष यसपालि उजागर गरिएको छ। ग्रेडिङको पनि छ, ग्रेड पोइन्टको पनि छ, प्रदेश वाइज पनि छ, छात्र र छात्राको सङ्ख्या पनि तोकिएको छ। यो राम्रो असल पक्ष हो। मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूले एउटा काम गरिदिनुहोस् न, यसमा निजी कति पर्सेन्ट कुन कुनमा पास भएछन्, सामुदायिकमा कति पास भएछन् अथवा सरकारीमा कति पास भएछन्, त्यो भएको भए हामीले तुलनात्मक अध्ययन गर्न सक्थ्यौँ नि त। तर पनि मैले बुझ्दाखेरि हाराहारी 90% निजीको छ। त्यो रिजल्टलाई नराम्रो भन्न सकिँदैन होइन। अब तर यो सार्वजनिक शिक्षाको स्तर चाहिँ खस्किएको छ। त्यो निजीले क्रेन लगाएर सार्वजनिक शिक्षालाई तानेको छ होइन। यो स्थितिमा म यो र ऊ भन्दिनँ, राम्रो नतिजा ल्याउने, राम्रोसँग पठन पाठन गर्ने सरकारी स्कुलहरूलाई पनि म चाहिँ सलाम भन्न चाहन्छु होइन। नराम्रो पठन पाठन गर्ने निजीलाई पनि तपाईँहरूले सुधार्नुपर्छ। यदि निजीको गरिमा कायम राख्ने हो भने तपाईँहरूले अपनत्व लिनै पर्छ र शिक्षामा गुणस्तर सुधार्नै पर्छ भन्ने मेरो भनाइ। अब यहाँ चाहिँ हिसानको अध्यक्ष हुनुहुन्छ, दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभयो। यो दोस्रो कार्यकालमा हिसानलाई अझ गुणात्मक र निजी शिक्षा क्षेत्रलाई अझ गुणस्तरीय बनाउन केही त्यस्ता नयाँ योजना बनाउनु भएको छ? अनि छ। मैले अब पहिलो कार्यकालमा पनि केही महत्त्वपूर्ण कामहरू हामीले गरेका थियौँ। के गर्नुभयो पहिलो कार्यकालमा हामीले के गर्यौँ भने पहिलो कुरो चाहिँ यो शिक्षाको नीति निर्माणमा प्रष्ट हुनुपर्छ भनेर हिसानको तर्फबाट मैले दुई पटक यो चाहिँ राष्ट्रिय शिक्षा आयोगमा प्रतिनिधित्व गर्ने मौका पाएँ। सिङ्गो निजी क्षेत्रको प्रतिनिधित्व गर्ने मौका पाएँ। त्यतिखेर यो निजीको मात्रै होइन, सार्वजनिक शिक्षालाई कसरी सुधार्न सकिन्छ, सामुदायिक शिक्षालाई कसरी सुधार्न सकिन्छ, हामी कहाँ चुक्यौँ, गर्नुपर्ने के भनेर हामीले त्यो शिक्षा आयोगको प्रतिवेदनमा प्रष्ट साथ किटानी गरिएका छौँ। त्यसलाई कार्यान्वयन मात्रै गर्ने हो भने पनि यो शिक्षाले फड्को मार्छ। एउटा पाटो त्यो गऱ्यौँ। दोस्रो कुरो के हो भने अहिले 11 र 12 को शिक्षा पहिला चाहिँ अङ्कमा आधारित थियो, अहिले ग्रेडमा आधारित भयो। त्यो ग्रेडमा सबभन्दा पहिला ग्रेडिङ प्रणाली यस्तो हुन्छ र यसरी गर्नुपर्छ भनेर प्रस्ताव प्रस्तुत गर्ने मान्छे मै थिएँ है। र मैले त्यहाँ जे उठाएको थिएँ ग्रेड पछाडि पनि यो ग्रेडमा समस्या छ, यो समस्या छिटै आउँछ भन्ने भयो, त्यो तुरुन्तै आयो पनि। हामी 1 वर्ष नहुँदै ग्रेड चेन्ज गऱ्यौँ, फेरि यसपालि एउटा चेन्ज गर्ने भनेर पास गऱ्यौँ, अन्तिममा आएर होइन त्यो नगरौँ पुरानै गरौँ भनेर गऱ्यौँ। वास्तवमा ग्रेड र अङ्कमा के फरक छ? अङ्क भनेको चाहिँ एउटा विद्यार्थीको कति नम्बर आयो त भनेर ठ्याक्कै गर्ने। तर के हो भने 5 जना टिचरले त्यही कपी जाँच्ने हो भने 5 जनाको फरक नम्बर आउँछ। त्यसपछि अन्तर्राष्ट्रिय जगतले नै के भन्यो भने एउटा विद्यार्थीको योग्यता क्षमतालाई फिक्स नम्बरले मूल्याङ्कन गर्न सकिँदैन, ऊ रेन्जभित्र पर्छ। ग्रेडिङ सिस्टम भनेको रेन्जभित्रको सिस्टम हो। तर हाम्रो यहाँ के भइदियो, उसको सबै कपी चेक गर्यो, उसले ल्याएको नम्बर कुन ठाउँमा पर्यो त्यही ग्रेड भनेर राखिदियो। यो एउटा पक्ष मात्रै हो। वास्तवमा ग्रेडिङ प्रणालीभित्र धेरै कुरा छ। ग्रेडिङ प्रणालीभित्र पाठ्यक्रम पनि त्यही अनुसारको बन्नुपर्छ, पाठ्यपुस्तक त्यही किसिमको बन्नुपर्छ, टिचिङ लर्निङ पेडागोजी त्यही किसिमको बस्नुपर्छ र उसको मूल्याङ्कन पनि त्यही हुनुपर्छ। जस्तो उसको क्लास वर्क कस्तो गर्यो, उसले होमवर्क गर्छ कि गर्दैन, उसको प्रेजेन्टेसन कस्तो छ, उसको मौखिक कस्तो छ, उसको लिखित कस्तो छ, यावतको नम्बर हुन्छ।
एउटा विद्यार्थीको मूल्याङ्कन चाहिँ 3 घन्टाको परीक्षाले गर्न सक्दैन। त्यसको चाहिँ यो विभिन्न सिरिज वाइज मूल्याङ्कनको तौर तरिका हुन्छ भनेर भनिन्छ। हामीले चाहिँ के गर्यौँ भने 3 घन्टाको परीक्षालाई मात्र मूल्याङ्कन प्रणाली बनायौँ। हामी यहाँनिर चुक्यौँ। यदि हामीले ग्रेडिङ सिस्टम गर्ने हो भने ग्रेडिङका आधारभूत कुराहरूलाई पनि हामीले अपनत्व लिनुपर्छ। जस्तो तपाईँलाई भनौँ 10 कक्षामा एसीको एक्जाम हुन्छ, 11 कक्षामा एक्जाम हुँदैन। हामीले के भन्यौँ भने ग्रेडिङ प्रणालीको एउटा ब्युटी के हो भने उसको हरेक ठाउँमा उसको एसेसमेन्ट हुन्छ। उसको चाहिँ क्लासमा उसको उपस्थितिको बारेमा हुन्छ, क्लासमा उसको पार्टिसिपेसनको बारेमा हुन्छ, उसले क्लासमा गर्ने क्लास वर्कको हुन्छ, ग्रुप वर्कको हुन्छ, उसको प्रेजेन्टेसनको हुन्छ, उसको खोजको हुन्छ, उसको अनुसन्धानको हुन्छ। यावत पक्षलाई सिरिज वाइज उसको मूल्याङ्कन गर्ने प्रणाली हुन्छ। त्यो प्रणालीमा हामी चुक्यौँ। यहाँनिर हामी एउटा चुक्यौँ। एउटा ग्रेडिङ प्रणालीको निम्ति हामीले काम गऱ्यौँ। त्यही अनुसार हामीले यो पाठ्यक्रम र पाठ्य पुस्तकलाई पनि यो 21औं शताब्दी अनुरूप बनाउनको निम्ति हामीले प्रयत्न गऱ्यौँ। दोस्रो, तेस्रो भनेको हामीले अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ गोष्ठी गऱ्यौँ, जसमा हार्वर्ड, क्याम्ब्रिज लगायत चाहिँ विश्वका 58वटा मुलुकबाट भयो। अबको हाम्रो सङ्घीयतामा शिक्षाको प्रारूप कस्तो हुनुपर्छ, केन्द्रीय विश्वविद्यालय कस्तो हुनुपर्छ, त्यसपछि प्रादेशिक विश्वविद्यालय कस्तो हुनुपर्छ, अबको शिक्षा कुन दिशामा जानुपर्छ भनेर अन्तर्राष्ट्रिय अनुभव पनि राष्ट्रिय अनुभव, राष्ट्रिय आवश्यकताको आधारमा हामीले छलफल चलायौँ र एउटा निचोड एउटा रिपोर्ट ल्यायौँ। त्यो सरकारलाई पनि हामीले त्यो रिपोर्ट चाहिँ बुझायौँ। यो पाटो हामीले गरेको महत्त्वपूर्ण पाटो हो। त्योभन्दा बाहेक हामीले चाहिँ सधैँ चाहिँ हामीले हाम्रो सम्बन्धित विद्यालयहरूलाई हामीले तालिम दिने, वर्कसप गर्ने, सेमिनार गर्ने, हाम्रो शिक्षकहरूलाई, कर्मचारीहरूलाई उनीहरूलाई इम्पावर गर्ने, विद्यार्थीको बिचमा विविध कम्पिटिसन गर्ने, त्यो चाहिँ स्पोर्ट्सको कम्पिटिसन, इसिएको सिसिएको गर्ने र शिक्षा सम्बन्धी जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नको निम्ति हामी क्रियाशील भयौँ। तपाईँलाई एउटा कुरा भनौँ, विगतको 2 वर्ष कोरोनाकोले गर्दाखेरि एससीको परीक्षा भएन होइन, तर हामीले त्यसलाई मानेनौँ। विद्यार्थीको जजमेन्ट गर्ने चाहिँ परीक्षाले हो, त्यसैले फेस टु फेस परीक्षा गर्नुपर्छ भनेर हामीले अडान लियौँ, जसको कारणले गर्दाखेरि 11 र 12को परीक्षा चाहिँ फेस टु फेस परीक्षा हो। यो पनि एउटा उपलब्धि थियो। त्यो परीक्षाको कारणले गर्दाखेरि पनि युनिभर्सिटीको परीक्षा पनि फेस टु फेस हुन गयो। त्योभन्दा बाहेक युनिभर्सिटी एजुकेसनलाई पनि राम्रो बनाउनको निम्ति हामीले युनिभर्सिटी एजुकेसन कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गऱ्यौँ। यसमा हामी एकपाखे भएनौँ। तपाईँलाई कुरा गर्नु, निजीमा मात्रै केन्द्रित भएनौँ। हाम्रो भनाइ छ निजी शिक्षा भनेको राज्यको सौता होइन, शत्रु होइन, यो राज्यको परिपूरक हो। राज्यले आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह गर्न नसकेको हुनाले निजी शिक्षाले योगदान पुर्याएको। यदि जहाँ राज्य सक्षम हुन्छ भने त्यो निजी शिक्षा चाहिँ क्रमशः गर्छ। तपाईँलाई बताइदिउँ, आजभन्दा 10 वर्ष अगाडि विश्वमा चाहिँ यो 32वटा देशमा चाहिँ सबै शिक्षालाई सरकारीकरण गरिएको थियो। आज आएर 11वटा देशमा मात्रै कायम छ, सरकारीकरण छ। त्योभन्दा बाहेक विश्वका सबै देशमा निजी शिक्षा छ। रमाइलो पक्ष त के छ भने अमेरिका पुँजीवादी मुलुक हो। अमेरिकामा सरकारी शिक्षामा पढ्ने विद्यार्थीको लाइन छ, निजी त्यति बेसी छैन। चीन समाजवादी मुलुक हो। चीनमा चाहिँ सरकारी भन्दा निजी शिक्षालय बढी छ। त्यही कुरो भारतमा पनि छ। त्यसले शिक्षा कसले दियो भन्ने कुरो ठुलो होइन। शिक्षाको उद्देश्य अनुरूप कुन कुन तहको शिक्षा हो, त्यो शिक्षाको उद्देश्य अनुरूप गुणस्तरीय शिक्षा प्रदान गर्नु चाहिँ हामी सबै कर्तव्य हो। तपाईँले भन्नु अबको बेलामा के गर्दै हुनुहुन्छ त? अब हामी सदा चाहिँ एउटा हामी अन्तर्राष्ट्रिय गोष्ठी छिटै गर्दैछौँ। हामीले मेची महाकालीको केही जिल्लाहरूमा भ्यायौँ, केहीमा सबै शिक्षकहरूलाई हामीले ओरिएन्टेसन र रिफ्रेसर कोर्सहरू सञ्चालन गर्दैछौँ। विद्यार्थीमा खेलकुद अतिरिक्त क्रियाकलाप जस्ता गतिविधिहरू हामी गर्दैछौँ। शिक्षामा अनहेल्दी कम्पिटिसन नहोस् भनेर हरेक वर्ष हामी एडुफेयर गर्छौँ। सबै एक थलोमा आउने, आफ्नो राख्ने, विद्यार्थी र अभिभावकलाई जानकारी दिने, त्यो खालको एउटा सिस्टम हामीले गरेका छौँ। एक आपसमा सहकार्य गरेर नेटवर्किङ गरेर अगाडि बढ्ने हामीले प्रयत्न गरेका छौँ। त्योभन्दा बाहेक चाहिँ
सबैले आफ्नो शिक्षालयहरूलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसको बारेमा चाहिँ हामी घोत्लिएका छौँ। आगामी दिनमा योभन्दा अझै ठुला कार्यक्रमहरू हामीले ल्याउँछौँ। अब अर्को पाटो चाहिँ हामीले सामाजिक उत्तरदायित्व निर्वाह गरेका छौँ। जस्तो भूकम्प आयो, हामीले मेची महाकाली चाहिँ 1000 बस परिचालन गरेर निःशुल्क रूपमा हामीले काठमाडौँबाट चाहिँ यात्रुहरूलाई ओसार्यौँ। चाहे बाढी पीडित होस्, चाहे अन्य यो कोभिडको बेलामा पनि हामीले राष्ट्रको निम्ति कतिपय ठाउँहरूमा हामीले त्यो सेल्टर दियौँ, कतिपय ठाउँहरूमा भोलिन्टियरले काम गऱ्यौँ। त्यसले गर्दाखेरि हामी सामाजिक कार्यहरूमा, चाहे त्यो बागमती सफाइको कार्यक्रममा होस्, चाहे त्यो अन्य ट्राफिक जनसचेतना बढाउने काममा होस्, चाहे अन्य भोलिन्टियर काममा पनि हिसानले योगदान पुर्याइरहेको छ। त्यसबाहेक खेलकुदको माध्यमबाट अधिकांश खेलाडीहरू हामीले उत्पादन गरेका छौँ। अतिरिक्त क्रियाकलापको माध्यमबाट अधिकांश राम्रा प्रतिभाहरू चाहिँ उत्पादन गर्ने क्रममा हाम्रो भूमिका छ। भनेको हामी समग्र शिक्षा क्षेत्रको सन्दर्भमा खास गरी यहाँसँग कुराकानी गर्न बसिसकेपछि नीतिगत विषयहरूमा छलफल बढी आवश्यक छ भन्ने ठान्छु। आजका दिनमा हाम्रो देशमा जुन शिक्षा प्रणाली छ यसले हामीलाई कतातिर लगिरहेको छ, यो ठिक छ कि छैन आजका दिनमा? होइन, शिक्षा अब एउटा भनौँ के हुन्छ भने हरेक राज्यको आफ्नो पहिचान हुन्छ। कुनै 2-4वटा संस्थाले, औँलामा गर्ने संस्थाले राम्रो शिक्षा दीक्षा दिँदैन, राज्यको सिङ्गो शिक्षा प्रणाली राम्रो हुने होइन। हामीले के स्वीकार्नुपर्छ भने हामी एसियाको तलबाट गन्दाखेरि हाम्रो शिक्षा प्रणाली तेस्रोमा छ। हाम्रो शिक्षा प्रणाली कमजोर रहेछ, हाम्रो गुणस्तर कमजोर रहेछ भनेर त त्यसले प्रमाणित गर्थ्यो। कमजोर रहेछ भने यसलाई बलियो कसरी बनाउने? केही पक्षमा हामी कमजोर छैनौँ। शिक्षामा पहुँचको हिसाबले हामी कमजोर छैनौँ। शिक्षाको चाहिँ उत्कृष्ट देशमध्ये यो फिनल्यान्ड र चाहिँ तपाईँको सिङ्गापुरलाई मान्ने गरिन्छ होइन। पहुँचको हिसाबले हाम्रो शिक्षा पनि उनीहरूको समान भयो, अझ बढी भयो। फिनल्यान्डमा 97% विद्यालय जाने रहेछन्, हामी कहाँ 97.3% जाने रहेछ होइन। पहुँचको हिसाबले हामी चुकेका छैनौँ। त्यसपछि गएर समानताको हिसाबले पनि हामी चुकेका छैनौँ। यहाँ पुरुषभन्दा महिलाको चाहिँ अहिले विद्यार्थी बढी छ। आदिवासी जनजाति, दलित, उत्पीडित, गरिबहरूको हिसाबले पनि चुकेका छैनौँ। हामी चुक्यौँ कहाँ? हामी चुक्यौँ चाहिँ के हो भने हाम्रो ड्रप आउट रेट हाई छ। विद्यार्थीले कक्षा छोड्ने दर चाहिँ बढी छ। तपाईँलाई एउटा म डाटा दिन्छु। 100जना विद्यार्थी एक कक्षामा भर्ना भएको त्यो 10 कक्षा पुग्दा नपुग्दै 64मा झर्दो रहेछ। अनि 11-12मा पुग्दाखेरि त्यो 28%मा झर्दो रहेछ। अनि ब्याचलर पुग्दाखेरि चाहिँ त्यो 12%मा झर्दो रहेछ। मास्टर पुग्दाखेरि 7 देखि 8% भित्र झर्दो रहेछ होइन। हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ यो ड्रप आउट रेटलाई कसरी रोक्ने, यो एउटा शिक्षामा एउटा च्यालेन्ज हामीसँग छ। अब अर्को चाहिँ हामीले के गर्यौँ, 2085बाट 8 कक्षा पास नगरेको व्यक्तिले पिएन पनि जागिर खान पाउँदैन, कुनै सङ्घ संस्थामा इन्भल्भ हुन पाउँदैन, कुनैमा चुनिने अधिकार हुँदैन भन्ने हामीले फेरि पारित पनि गर्यौँ। त्यसो हो भने त्यही अनुरूप हामीले काम पनि गर्नु पर्यो नि त। किन हामी यहाँनिर चुक्यौँ? हामी यहाँनिर चुकेको पक्षमा एउटा एनालाइसिस गर्नु पर्यो। दोस्रो कुरो, हाम्रो सिकाइ स्तर चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले लियो। हाम्रो सिकाइ स्तर एकदम कमजोर छ। उसो भए दुईवटा प्रश्न आयो, शिक्षकले सिकाएनन् कि राम्रोसँग सिकाउन सकेनन् कि शिक्षकले सिकाएको कुरो विद्यार्थीले ग्रहण गर्न सकेन? त्यो कुरो त हामीले एनालाइसिस गर्नु पर्यो नि त। मैले पढाइदिएँ भनेर मात्रै पुगेन, एउटा विद्यार्थी 2टा विद्यार्थी राम्रो निस्क्यो भनेर पुगेन। त्यो चिज हामीले सुधार गर्नुपर्छ। अर्को पाटो यहाँले भन्नुभयो यो क्षेत्रमा चाहिँ हामी सबभन्दा कमजोर कहाँ छौँ भन्दाखेरि हामी सरकारी विद्यालयहरूमा छ, सार्वजनिक शिक्षा छ। सार्वजनिक शिक्षा भनेको के हो भने त्यो राज्यको जिम्मेवारी र दायित्वभित्र पर्छ, निजी पर्दैन। निजी भनेको जसले तिर्न सक्छ ऊ जाने हो। सार्वजनिक भनेको चाहिँ राज्यले रिजर्भेसन गरेर पढाउनु पर्ने क्षेत्र हो। यो तर्फ चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। भनेको यो कार्यक्रमको यो कुराकानी यो संवादको सार चाहिँ नेपालको शिक्षा क्षेत्र जुन लयमा जुन गतिमा
समयको माग अनुसार हुनुपर्थ्यो त्यो चाहिँ आजका दिनमा छैन। हाम्रो देशले अझ विश्वविद्यालय उच्च शिक्षाको क्षेत्रमा हामीले जति आकर्षण हाम्रो शिक्षाप्रति हुनुपर्ने हो त्यो आकर्षण छैन। मान्छे विदेश गयो भनेर विदेश जानुमा नि कारण छ होइन, त्यतातर्फ हामी घोत्लिनुपर्छ। त्यो कारण किन भने हाम्रो शिक्षा मन्त्रालयका पदाधिकारीहरू शिक्षा क्षेत्र समेटेर बसेका मान्छेहरूले यसमा ध्यानै छैन। नेपालको विद्यालयलाई कसरी राम्रो बनाउने, नेपालको विश्वविद्यालयलाई कसरी उत्कृष्ट बनाउने। तपाईँलाई एउटा कुरा भनौँ न, विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाइन्छ, अध्ययन अनुसन्धानको केन्द्र बनाइन्छ भनेको छ। अब 10% पनि बजेट छैन, 9% छ होइन। अहिलेको सरकारको नीति तथा कार्यक्रममा के भनियो भने अब चाहिँ त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्स बनाइन्छ, अनुसन्धानको केन्द्र बनाइन्छ। बजेट हेरेको मैले 0.45%बाट घटेर 0.41% आयो। अब कसरी बन्छ त? त्यो बन्नको निम्ति हाम्रो ध्यान केन्द्रित हुनु पर्दैन, लगानी गर्नु पर्दैन। लगानी हामी नगर्ने अनि प्रतिफल खोजेर पाइन्छ। अर्को पाटो चाहिँ के भने हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ। शिक्षामा हामी 20% सिङ्गो बजेटको खर्च गर्छौँ, जिडिपीको 6% खर्च गर्छौँ भनेको छ। तर हामीले चाहिँ 11% बजेट पनि शिक्षामा छुट्याएको छैनौँ। भनेपछि उपलब्धि कसरी आउँछ? तर यदि यसमा उपलब्धि ल्याउने हो भने तपाईँको यो सानो कार्यक्रममा सबै गर्न मसँग समय नहोला। उपलब्धि ल्याउने हो भने अहिलेकै बजेटभित्र पनि हामी धेरै सुधार्न सक्छौँ, यति बजेटभित्र पनि। तर त्यसको निम्ति मन्त्रीदेखि शिक्षा मन्त्रालयको पदाधिकारीदेखि तत्त स्थानमा सम्हालेको मान्छेको इच्छा शक्ति हुनुपर्छ, अवनत्व हुनुपर्छ। त्यो चाहिँ हामीमा कमी छ। अन्त्यमा हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? होइन, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने हामी निजी क्षेत्रले शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याएका छौँ, विशेष गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने। निजी मात्रै राम्रो भएर पुग्दैन। जबसम्म सार्वजनिक शिक्षा सामुदायिक शिक्षा राम्रो हुँदैन भने विपन्न वर्गका गरिब वर्गका व्यक्तिहरूले त्यो शिक्षा प्राप्त गर्ने हकबाट वञ्चित हुन्छ। यद्यपि हामीले छात्रवृत्तिका माध्यमबाट हामीले दिएका छौँ। हामीले चाहिँ गरिब तथा जीवनदारलाई विभिन्न सेक्टरको खेलाडीहरूलाई, विभिन्न प्रतिभा भएका व्यक्तित्वहरूलाई होइन। अब त्यसपछि तपाईँको दलित, उत्पीडित, आदिवासी, जनजाति, शहीद परिवार, द्वन्द्व पीडित आदिलाई दिएर हामीले केही राहत चाहिँ प्रदान गरेका छौँ। तर यतिले पुग्दैन। राज्यले कि त मेरो त भनाइ एउटा क्लियर छ, यदि शिक्षामा विकास गर्ने भने भौचर प्रणाली लागू गरौँ। भौचर प्रणाली भने के हो भन्दाखेरि तपाईँको शिक्षामा पर स्टुडेन्ट कस्ट जति छ त्यतिको लागत काटेर दिउँ त्यो विद्यार्थीलाई। उसले कहाँ पढ्छ भने उसलाई छनौट गर्न दिउँ। आखिर खर्च त भएको छ, उसले सरकारी स्कुल पढ्छ कि निजी स्कुल पढ्छ होइन, त्यो उसको छनौटमा दिउँ न, सामुदायिकमा पढ्छ कि। त्यो हुने बित्तिकै कम्पिटेटिभनेस आउँछ, सरकारीमा नि सुधार हुन्छ, सामुदायिकमा नि सुधार हुन्छ, निजीले पनि सोध्न बाध्य हुन्छ होइन। त्यसले प्रतिस्पर्धी शिक्षा हुन्छ, गुणस्तरीय शिक्षालाई अगाडि बढाउँछ। यो कार्यक्रममा आएर महत्त्वपूर्ण विषयहरू हाम्रा आम दर्शकमाझ राखिदिनु भयो। यो समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत सिङ्गो टेलिभिजन परिवार र आम दर्शकहरूलाई पनि आभार व्यक्त गर्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको निजी शिक्षा क्षेत्रको अवस्था र सार्वजनिक शिक्षा क्षेत्रको अवस्था लगायत अन्य महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो गोल्डन गेट इन्टरनेसनल कलेजका चेयरम्यान, हिसानका अध्यक्ष, त्यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव पनि रमेश कुमार सिलवालसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरूमा यहाँहरूसँग मेरो भेट हुने नै छ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।